त्यसमा चाहिँ उसले नि माया गर्नु पर्यो नि मलाई, मैले मात्रै गरेर भएन। मनिष के भन्नुहुन्छ? माया गर्ने मान्छेलाई किन नगरे होइन, म पनि गर्थेँ। फेरि मेलिना रिसाउला नि त, होइन दुइटा ल्याउने हो, दुईजनै ल्याउने ल्याउने भने दुइटै बिहा गर्नुहुन्थ्यो, दुइटै बिहा गर्ने एकदमसँगले पारा त्यही मिल्थ्यो कि, एकदमसँगले टाकटुक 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 गर्दाखेरि नाइटो देखाउन सक्नुहुन्छ, तिग्रा देखाउन सक्नुहुन्छ भन्नुहुन्छ। यो चाहिँ मलाई एकदम रिस उठ्छ कि, यो क्वेसन चाहिँ मेरो लागि एकदम पारा तात्ने क्वेसन हो। किन देखाउँदैन छोरी मान्छे, देखाउँछ नि ओभियसली। म कालो साङ्गीतिक सरगमले गरेको दोस्रो प्रोग्राम, हामी मलेसिया आउँदैछौँ, सबैजना आएर रमाइलो गरौँ भनेर चुल्ली निम्तो पनि गर्न चाहन्छु। बाजुमा म दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु होइन, उहाँहरूको मायाले गर्दा म छिटै पनि अन्तर्राष्ट्रिय जानु पाएँ होइन, अझै पनि यसरी नै जानु पाउँ, तपाईँहरूको माया र साक्षात पाउँ। अनि जाँदाखेरि चाहिँ गइसकेर त्यहाँ चाहिँ सबैहरू सबैले आउनु होला, सबैजना आइदिनु होला, नाच्नुपर्छ रमाउनुपर्छ, म गाउँछु तपाईँहरू नाच्नु। म पनि त्यो गीतको कारणले 12 चलचित्र एकैचोटि सङ्गीत गरेँ, त्यसपछि आफैले एउटा चलचित्र बाजी भन्ने चलचित्र आफैले निर्माण गरेँ आफ्नै लगानीमा, त्यसको सरक्क सरर सहयो सहयो भन्ने गीत अत्याधिक हिट भयो, त्यो गीतले चाहिँ मलाई विशेष गरी चिनायो दर्शकहरू श्रोताहरू माझ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजी विशा, र हामी अहिले यति बेला हामी लेलेमा आइपुगेका छौँ र यहाँ एउटा म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ, मेरो देश बोलको गीतको छायाङ्कन भइरहेको छ, र यो गीतमा हाम्रो अहिलेका निकै चर्चित सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका मनिष लिम्बू हुनुहुन्छ, यसै गरी हाम्रो गायिका यो गीतमा फिचरिङ पनि गरिरहनु भएको छ हाम्रो शान्ति थापा, र यसै गरी पछिल्लो समयका निकै चर्चित हाम्रो सङ्गीतकार गायक सुहाङ लिम्बू पनि हुनुहुन्छ। हजुर, उहाँसँग हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ यो गीतको बारेमा। आदरणीय दर्शक महानुभावहरु, यो गीत यो कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुर, यहाँहरू तिनैजनालाई एकमुष्ट मैले स्वागत गरेँ, थ्याङ्क यू। मनिष, किन मुख छोपेको लाज लाग्यो? होइन, मुख छोपेको भन्दा पनि हाम्रो अब यता तल घाम छ होइन, अनि यता माथि चन्द्रमा छ होइन, यता चाहिँ के छ? यता पर चाहिँ यसो हेर्दाखेरि आन्टी, यता अङ्कल। तपाईँको आन्टी नै हो त? आन्टी, तपाईँलाई त मनिषले आन्टी भनिदिनु भयो नि, अब के गर्नु, छोरा जस्तै हुनुहुन्छ है, ठिकै छ आन्टी भने नि। तपाईँको रियल जीवनमा छोरा त छैन नि, हुनुहुन्न। विचार चाहिँ के छ, बनाउने विचार त होला नि? ल, अब छोरी मान्छे भएपछि होइन, सृष्टिले त्यही नै वरदान दिनुभएको छ, अब एक दिन त होला नि। हजुर सुङजी, तपाईँले हामी तपाईँ चाहिँ एउटा म्युजिक भिडियोको छायाङ्कनको क्रममा छौँ होइन, छायाङ्कन स्थलमा छौँ, तपाईँले अघिदेखि हेरिरहनु भएको छ, यो गीत कस्तो बन्दैछ? यो एउटा अब राष्ट्रिय भावको गीत हो, भाव होइन, राष्ट्रिय गीतै हो होइन, जे हाम्रो देशमा अहिले कति विकृतिहरू भइरहेको छ, फैलिरहेको छ, त्यसको लागि एउटा म्यासेज पनि हो, र हाम्रो अब नेताजीहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो नेपाल देशलाई नहेरेको हो कि, वा हेरेर पनि हामी जनताले नबुझेको हो कि होइन, एउटा त्यो प्रकारको पनि हो। समग्र रूपमा भन्नुपर्दा गीत पनि एकदम राम्रो, गाउने अब दुईजना एकदमै ट्यालेन्टेड होइन, एकदम मिठो भोइस भएको हुनुहुन्छ, त्यही सो म्युजिक भिडियो पनि एकदम राम्रो भइरहेको छ, हाम्रो दिपक रमन सरको डिरेक्सन, शब्द सङ्गीत पनि उहाँकै छ, उहाँले गरेपछि नराम्रो त हुने कुरै, उहाँको ब्रान्डेड नाम हो भने उहाँले गरेपछि उहाँको नाम आएपछि राम्रो हुन्छ। कतिपय कस्तो हुन्छ भने कोही फिल्म चाहिँ हिरो हिरोइनले चल्ने होइन, कोही गीत चाहिँ गायक गायिकाले चल्ने, तर कोही चाहिँ कस्तो हुन्छ भने डाइरेक्टरको नामले चल्ने हुन्छ, त्यसमा चाहिँ म दिपक दाईलाई पनि राख्न चाहन्छु। ओल्ड इज गोल्ड पर्नु भयो भने त पहिला पनि अब जस्तै लभ पऱ्यो फिल्म हलैमा होइन, त्यस्तो गीतहरूमा हिट सङ्गीत गर्नुभएको कि पहिला पनि, त्यही भएर नि चल्छ भन्ने एउटा आशा हो। हामी पनि त्यही आशा गर्छौँ, यो तपाईँहरूको गीत चलोस्, देशभक्ति गीत छ होइन, सबैको मनमुटुमा बस्न सफल होस्। हजुर, यो गीतमा तपाईँहरू दुवैजनाको स्वर छ? हजुर, दुवैजनाको छ।
हुन त यता पछाडि ब्याकग्राउन्डमा पनि गीत बजिरहेको छ, हामीले सुटिङका केही फुटेजहरू केही क्लिपहरू देखाइसकेका छौँ दर्शकहरूलाई, होइन फेरि तपाईँहरूकै आवाजबाट लाइभ गाएर सुनाइदिउँ न एकपटक है मनिष, सुन्नु कि स्वर्ग जस्तो मेरो देश, स्वर्ग जस्तो मेरो देश नर्क बन्न लाग्यो, देशको सेवा गर्नेले देश डुबाउन थाल्यो, देशको सेवा गर्नेले देश डुबाउन थाल्यो, कोही त मेरो देश बाँचाइदेऊ बाँचाइदेऊ, शान्ति सुख चाहिँ फर्काइदेऊ फर्काइदेऊ, देश नेपालमा मेरो देश नेपालमा। यो गीत वास्तवमै तपाईँको नाम जस्तै रहेछ नि। हजुर मेरो नाम जस्तो छ, शान्ति सुख चाहिँ, म चाहिँ व्यक्ति मात्रै शान्ति परेँ होइन, तर देश चाहिँ शान्ति भएन कि। तपाईँको नाम शान्ति, मान्छे चाहिँ विद्रोही हुनुहुन्छ कि? विद्रोही नै भन्नुपर्छ, किनभने अलिकति असत्य कुराहरू पच्दैन कि मलाई, अनि त्यही भएर नि यस्तो गीत मैले चोइस गरेँ, देशको लागि अलिकति केही होस् भनेर कि। तपाईँले आफ्नो जीवनमा कहिले झगडा गर्नुभएको छ, विद्रोह गर्नुभएको छ कहीँ कतै? विद्रोह त गरिन्थ्यो गाउँघरमा हुँदा पनि, अब जस्तै हाम्रोतिर चाहिँ अलिकति छोरीलाई पढाउनु हुँदैन जस्तै जस्तै पनि थियो क्या, अनि त्यतिखेर मम्मी बाबाले चाहिँ अब यस्तो किताबहरू जलाइदिने होइन, छोरी पढ्दैन पढ्नलाई भन्दा पनि म चाहिँ एकदम जिद्दी गरेर स्कुल हिँड्ने मान्छे हो कि, अनि अरूलाई पनि पढ्नुपर्छ भनेर त्यसरी फोकस गर्ने मान्छे हो म। 3-4 वर्ष पढाइ ग्यापिङ भए पनि मैले पढाइ चाहिँ निरन्तर नै गरेँ। कहाँ पढाउनु पढाइ? अहिले ब्याचलर थर्ड इयरमा छु, रनिङ ललित कलामा। हजुर भनेपछि तपाईँले अब स्वभाव चाहिँ विद्रोही, नाम शान्ति, अनि त्यो आफ्नो नाम जस्तै काम पनि आज शान्ति मेरो देश शान्ति भन्ने गीत निकाल्नु भएको छ। यसमा चाहिँ अब अलिक स्टार्टिङ मैले नै गरेको, यसको लिरिक्स पनि मैले नै लेखेको स्थायी चाहिँ, अनि कम्पोज पनि मैले नै गरेको स्टार्टिङ चाहिँ, अनि त्यसपछि मलाई नलेज छैन नि त म्युजिकको राम्रोसँग, अनि सरलाई मैले सल्लाह गरेँ, सर मैले यस्तो गीत बनाउन मन लाग्यो, मनिष भाइसँग गाउन मन लागेछ मलाई, उसको मैले पनि इन्टरभ्यू लिएँ धेरै नै, त्यही भएर नि एकदम माया लाग्ने कि उसलाई, उसँग गाउन मन लाग्यो मलाई, अनि त्यही भएर अनि मैले स्थायी लेखेँ, अनि त्यसपछि अलिकति गुनगुनाएँ, स्वर्ग जस्तो मेरो देश भने, अनि सरले चाहिँ वाह राम्रो छ त, ल म पुरा गरिदिन्छु तिमीलाई नआए भन्नुभयो, अनि उहाँले चाहिँ पुरै अन्तरा चाहिँ उहाँको हो, उहाँले नै पुरा गरिदिनु भयो कि यो गीत। जस्तै अहिले तपाईँले मनिषलाई माया गरे भन्नुभयो नि, सपोज मानिलिनुहोस् मनिष र तपाईँको एज मिल्छ, बराबरी छ भने तपाईँ साँच्चै माया गर्नुहुन्थ्यो कि गर्नुहुन्न त्यो? त्यसमा चाहिँ उसले नि माया गर्नु पऱ्यो नि मलाई, मैले मात्रै गरेर भएन। मनिष के भन्नुहुन्छ, जस्तै तपाईँहरूको एज यदि इक्वल थियो भने, अनि उहाँले त माया गर्नुभयो अहिले तपाईँलाई, तपाईँले गर्नुहुन्थ्यो? माया गर्ने मान्छेलाई किन नगरे होइन, म पनि गर्थेँ हजुर एकदम। मेरोभन्दा नि ठुलोलाई माया गर्ने मान्छे हो नि त, मेलिना मेलिनालाई त फेरि मेलिना रिसाउनुलाई नि त नि, होइन दुइटा ल्याउने हो, दुईजनै ल्याउने ल्याउने भने दुइटै बिहा गर्नुहुन्थ्यो, दुइटै बिहा गर्ने एकदमसँगले पारा त्यही मिल्थ्यो क्या, एकदमसँगले टाकटुक गर्दाखेरि टाकटुक टाकटुक भन्ने चाहिँ कता के यता एकजना यता सुत्ने एकजना सुत्ने एकजना उता गर्ने एकजना यता गर्ने, हजुर हजुर त्यस्तै एकदमसँगले पारा त्यही हो क्या। कस्तो ठ्याक्कै अलिकति क्लियर भनिदिनुहोस् न। अब क्लियर भन्नु, अब एकदमसँगले भनिदिने हो त, होइन के पारा हो यो तपाईँको, एकदमसँगले सोधिदिए पो भन्नुभयो त, बच्चोकै ज्यान लिएको क्या लियो गे क्या, नै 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 म चाहिँ के गर्थेँ भने होइन, त्यस्तो हुँदा चाहिँ एउटा बेड, एउटा बेड चाहिँ यतालोपट्टि एउटा बेड चाहिँ यतालोपट्टि हुन्थ्यो म बिचमा, अनि कामदाम सत्य न भइहाल्थ्यो नि, कामदाम सत्य तपाईँ त्यसरी मान्नुहुन्थ्यो होइन, अब छोरी मान्छेको स्वभावले होइन अलिकति रिस चाहिँ उठ्थ्यो होला, सौता सौता झगडा पर्थ्यो होला, झगडा पर्थ्यो होला, बुढाको ताना तान पर्थ्यो होला, बुढाको ताना तान, उसको चाहिँ एउटा एउटा हात चाहिँ हाम्रो हातमा चाहिँ आउँथ्यो होला, भनेपछि कल्पना चाहिँ गर्नुहुन्छ बुढाको अङ्गालमा सुत्ने कल्पना चाहिँ गर्नुहुन्छ, कल्पना गर्नु पऱ्यो नि होइन, सानै भयो नि यस्तो प्रपोज गरिहाल्छन् होइन, म चाहिँ मेरो छोरा हो भन्न चाहन्छु उसलाई होइन, बिचरा त्यस्तो नियतिर नजाउँ बिचरा।
एउटा रमाइलो हाँसी मजा जस्तै सुवाङजी उहाँहरूको यस्तो रमाइलो गफ सुनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई त एकदम रिस उठिरहेको नि, भित्रभित्र जलान भइरहेको यहाँलाई। तपाईँ पनि अघिदेखि शान्तिलाई पुलुक पुलुक हेरिरहनु भएको छ नि? म त अस्तिदेखि हेरिरहेको हो होइन, उहाँले चाहिँ मलाई नहेर्नु भयो। एनिवे जोक्स पार्ट, खुसी लाग्छ जे जस्तो भए पनि होइन, जति पनि अहिले हेर्दै हुनुहुन्छ सिटिजन टिभी अनि आइएमए मिडिया, यो इन्टरभ्यूलाई चाहिँ जस्ट इन्टरभ्यू मात्रै 10-15 मिनटको मात्रै सम्झिदिनु होला, त्यसो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। जस्तो एउटा यो रमाइलो मनोरञ्जन तपाईँहरूलाई कामबाट थाकेर आउनु भएको होला होइन, त्यसो एकछिन तपाईँहरूको मुड फ्रेस होस् भनेर चाहिँ हामीले त्यही भन्न चाहन्छौँ। वास्तवमै रियालिटी अर्कै हुन्छ, यो चाहिँ अलिकति इन्टरटेनमेन्टको लागि हिसाबले मात्रै हामी गरिरहेको छौँ। हामी कलाकार भन्ने बित्तिकै फेक हुन्छ, इन्टरटेनमेन्ट मान्नै हुँदैन नि, रमाइलो। हजुर शान्तिजी, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न विस्तृत रूपमा। विस्तृत रूप भन्दा पनि अब मैले कल्पना चाहिँ जस्तै अहिले देशमा धेरै नै नराम्रो भएको छ कि, मैले पहिला म उता माता तीर्थ बस्थेँ त्यतिखेर पनि एकदम यो सडक विरुद्ध मैले एउटा भिडियो बनाएको थिएँ आफैले मोबाइलले खिचेर, कलङ्की टु उता थानकोटको, त्यतिखेर एकदम भाइरल भएको थियो, 1.5 लाख भ्युज क्रस गरिसकेको थियो। अनि मेरो घर परिवारले चाहिँ मैले चाहिँ नेताको बारेमा अलिकति बोलेको हुनाले केपिजीको बारेमा थोरै बोलेको थिएँ, अनि त्यसले गर्दाखेरि पनि अनि भिडियो धेरै भाइरल भयो। अनि त्यसपछि अब यो डिलिट गरिदियो, एक्लै बस्छौ होइन, यताउता छोरी मान्छे भएर त्यस्तो गर्नु हुँदैन भनेपछि चाहिँ म चाहिँ विद्रोह गर्ने मान्छे आयो नि होइन, हजुरहरू सब्जेक्ट आइहाल्यो। अनि त्यसपछि मैले डिलिट गरिदिएँ, अनि त्यही कुराहरू मनमा चाहिँ कस्तो लाग्थ्यो नि, किन मेरो देश यस्तो भइरहेछ। अब जस्तै त्यो भिडियो पनि बनाएँ, मैले के गर्न सक्छु त जस्तो लाग्दा लाग्दै सोच्दा सोच्दा नै यो गीतको मलाई रचना आयो क्या। अनि यो गीत अलिकति रचना गरेँ, अनि त्यसपछि दीपक रमन सरलाई देखाएपछि उहाँले म कम्प्लिट गर्छु नानी, ठिक छ राम्रो लेख्नु भएको छ टुक्की भन्नुभयो होइन, अनि त्यसमा चाहिँ अलिकति चेन्ज होस् भन्ने हिसाबले नै मैले यो लेख्यो। तपाईँले यो गीत मात्रै कि अरू पनि लेख्नु भएको छ? होइन, यो मात्रै हो स्टार्टिङ। हजुर, मेरो जस्तै हे कान्छा भन्ने बजारमा आइसकेको छ, त्यसको चाहिँ मित्र केसी हुनुहुन्छ, शब्द सङ्गीत उहाँकै हो, अनि मेरो फर्स्ट सङ्ग चाहिँ त्यही नै, अब यो चाहिँ सेकेन्ड। के छ त अब भविष्य कस्तो देख्नु भएको छ त, यो निरन्तर जान्छ कि अब यो चाहिँ रहरको रहरी रहरमा गरियो अब यति नै होस् भन्ने के भन्नुहुन्छ? रहर भन्न चाहन्न, म चाहिँ सिङ्गिङमा नभए एक्टिङमै पनि जमर्को गर्ने मान्छे हो। मैले 5 वर्ष अगाडि जीवन लुइटेलसँग सुकुलगुन्डा मुभी गरेको छु, अनि सुरुमा एक्टिङ फिल्डबाटै आएँ, पछि चाहिँ सिङ्गिङतिर लाग्नु मन लाग्यो होइन, त्यही भएर सिङ्गिङ नभए एक्टिङ, एक्टिङ नभए सिङ्गिङमा चाहिँ शान्ति थापा देख्न सक्नुहुन्छ। जस्तै एक्टिङमा त निकै खुल्नुपर्छ अरे, तपाईँ कति खुल्न सक्नुहुन्छ? अहिलेसम्म अब त्यो मुभीमा पनि एकदम साई शर्माउने खालको रोल थियो होइन, अनि अहिलेसम्म चाहिँ अब आफूले नगरेसम्म थाहा हुँदैन कि म यति गर्न सक्छु भनेर। तर हुन्छ नि भित्रैबाट म यतिसम्म दिन सक्छु, यतिसम्म खुल्न सक्छु भनेर। त्यो त सक्छु मैले, त्यो त एकदम कन्फिडेन्स छ, म जुन रोल पनि निभाउन सक्छु, जस्तै रुने कराउने हुन्छ नि। रेडिमेड उत्तर त कथाले मागे जति खुल्न सक्छु भन्नु तपाईँ। मलाई स्क्रिप्ट राम्रो हुनु पऱ्यो, जस्तै मान्छेको लागि हुन्छ नि मन छुने खालको, यसले चाहिँ केही चेन्ज गर्छ है सोसाइटीमा भने चाहिँ, त्यस्तो रोल चाहिँ म गर्न सक्छु। मलाई कतिले के अरे बोलाउनुहुन्छ होइन, मुभीको अफरहरू पनि गर्नुहुन्छ, नाइटो देखाउन सक्नुहुन्छ, तिग्रा देखाउन सक्नुहुन्छ भन्नुहुन्छ। यो चाहिँ मलाई एकदम रिसुट छ कि, यो क्वेसन चाहिँ मेरो लागि एकदम पारा तात्ने क्वेसन हो, किन देखाउँदैन छोरी मान्छे? देखाउँछ नि, ओभियसली देखाउँछ, तर उसले स्टोरी भन्नु पऱ्यो क्या। तपाईँको एउटा बलात्कारको त्यो स्क्रिप्टमा एउटा स्टोरीमा तपाईँलाई देखाउँदाखेरि रेपको सिन देखाउँदा तिग्रै देखे नि, जे देखे पनि मान्छेले वास्ता गर्दैन नि त, किनभने त्यो भावमा डुब्नु पऱ्यो क्या। हुनु रियल कुरा देखाउनको लागि मान्छेले जे देखाए पनि तपाईँले के भन्छ, हाम्रो अडियन्सहरूले नराम्रो सोच्नु हुँदैन क्या। तर जे पाए त्यही स्टेजमै त्यो नाङ्गै हुने, यताउता गऱ्यो भने त अडियन्सलाई पनि नराम्रो हुन्छ होइन। म चाहिँ त्यही हो, कथामा डुबेर यदि बाहिर सोसाइटीलाई राम्रो हुने खालको स्क्रिप्ट छ भने म हरेक क्यारेक्टर निभाउन रेडी छु। हजुर, तपाईँले यहीँ रोकेँ म छोटो लास्ट छु म। जस्तै मनिष लिम्बू भर्खरै तपाईँको घरमा पनि बोजू खस्नु भएको छ, बोजू खसेको एउटा पीडा सेलाउन नपाउँदै तपाईँले म्युजिक भिडियोमा आउनुहुन्छ होइन, फिलिङ कस्तो छ? फिलिङ अब त्यस्तै हो, राम्रो पनि छ नराम्रो पनि छ, अब दुःख पनि छ सुख पनि छ होइन। जिन्दगी भनेको यो सिङ्गिङ क्षेत्रमा लाग्नु भनेकै एउटा यो मन चाहिँ भनेकै सिङ्गिङ क्षेत्रमा लागेपछि एउटा बिजनेस भन्छ क्या यसलाई चाहिँ, उठ्यो भने उठिन्छ, सुत्यो भने सुतेकै सुतेकै भइन्छ क्या। जस्तै सुवाङजी भनिन्छ नि कलाकारहरू हाँस्दा हाँस्दै रुनुपर्छ अरे, रुँदा रुँदै हाँस्नुपर्छ अरे, कलाकारिताको वास्तविक कला नै यो अरे होइन। जस्तै अहिले मनिषको जीवनमा त्यस्तै परेको छ, तपाईँ एउटा सहपाठी हुनुहुन्छ मनिषको, मनिषलाई डोर्याउने एउटा अग्रज हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, कलाकार भनेको कस्तो भने आफू रुएर पनि अरूलाई हँसाउने एउटा हाम्रो पाटो पनि हो होइन,
त्यसै कलाकार कलाकार त्यसै नाम राखेको होइन र सम्पूर्णले माया गर्नुको कारण पनि त्यही हो कि आफू दुःख भएर पनि अरूलाई हँसाउनु. जस्तै मनिषको अहिले रेस्ट टाइम हो तर उसले पनि काम गरिरहेको छ, उ हाँसि नै रहेको छ होइन. त्यो सम्पूर्णको मायाले गर्दा हो खास भन्नुपर्दाखेरि चाहिँ. जति पनि देशमा विदेशमा हुनुहुन्छ सबैले माया गरिदिनु भएको छ, उसलाई पनि त्यो एउटा प्रोत्साहन हुन्छ कि मेरो अडियन्सहरू छ, मेरो चाहिँ दर्शकहरू छ, मैले गर्नुपर्छ भन्ने खालको चाहिँ उसलाई त्यो धारणा भएपछि उसले दुःख पर्दा पनि गर्छ त्यस काम चाहिँ होइन. जस्तै पहिला पनि मेरो देश उसको आफ्नै अफिसियल सङ गर्दा पनि एकदम बिरामी थियो, त्यो टाइममा पनि उसले गर्यो. सो यही म त यही भन्न चाहन्छु. अरू त खासै अब उसले आशा बहिनीको बारेमा बोल्यो होइन, त्यो हामीले बोलिराख्ने जरुरत पनि छैन खासै. त्यही होला हजुर. अन्तिम तपाईँको मलेसिया टुर हुँदैछ, यो बारेमा अलिकति बताइदिनुहोस्. फेब्रुअरी 3 तारिक चाहिँ हाम्रो प्रोग्राम छ. एक्ज्याक्ट ठाउँको नाम थाहा भएन मलाई, थोरै बिर्सेँ होइन. मचिन्द्र लिम्बु दाई हुनुहुन्छ, उहाँको अभियानमा भनौँ अथवा उहाँको एउटा त्यो उयोमा होइन, मकालो साङ्गीतिक सरगमले गरेको 2 प्रोग्राम. हामी मलेसिया आउँदैछौँ, सबैजना आएर रमाइलो गरौँ भनेर चुले निम्तो पनि भन्न चाहन्छु. मनिष के भन्नुहुन्छ मलेसिया टुरको बारेमा? मलेसिया टुरको बारेमा म दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु होइन. उहाँहरूको मायाले गर्दा म छिटै पनि अन्तर्राष्ट्रिय जानु पाएँ होइन, अझै पनि यसरी नै जानु पाउँ, तपाईँहरूको माया र साक्षात्कार पाउँ. अनि जाँदाखेरि चाहिँ गइसकेर त्यहाँ चाहिँ तपाईँहरू सबैले आउनु होला, सबैजना आइदिनु होला, नाच्नुपर्छ, रमाउनुपर्छ. म गाउँछु, तपाईँहरू नाच्नु, म पनि नाच्छु, तपाईँहरू सबैलाई चुल्याइ निम्तो भन्न चाहन्छु. हजुर शान्तिजी, तपाईँ चाहिँ के भन्नुहुन्छ लास्टमा हाम्रो दर्शक श्रोता? थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन. हामी सबै आर्टिस्टहरूलाई तपाईँहरूले धेरै ठुलो सपोर्ट माया गर्नुहुन्छ होइन, यसै गरी स्वाङ दाईलाई, मनिषलाई, मलाई यसै गरी नै साथ दिनुहोस् भन्न चाहन्छु. अनि थ्याङ्क यू हजुरहरूलाई. हस् यहाँहरू तिनीहरू धेरै धेरै धन्यवाद. एउटा कुरा चाहिँ भन्न चाहन्छु होइन, सिरिजुन टिभी र आइएनए मिडियालाई धेरैभन्दा धेरै माया गरिदिनु होला, छिटै हेर्न पाउँ, 1 मिलियन, 2 मिलियन, 50 मिलियन अनि लास्टमा बिलियन पुगेको हेर्न पाउँ. धेरै माया गरिदिनु होला, किनभने सत्य तथ्य उहाँहरूले जे देख्नुहुन्छ त्यही उतार्नुहुन्छ, अरू जस्तो बढाइ चढाइ गर्नुहुन्न. सो धेरै माया गरिदिनु होला भन्न चाहन्छु. हजुर, यति बेला यसै गरी यो गीतको निर्देशक यहाँ हुनुहुन्छ, यसको कम्पोजर पनि उहाँ नै हुनुहुन्छ, दीपक रमन. हजुर दीपकजी, यहाँलाई फेरि स्वागत गरेँ. धन्यवाद, नमस्कार. हजुर यो गीतको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न. अब यो गीतको रूप के बताउनु पर्छ भन्दाखेरि, मैले अब यो शब्दलाई अहिले हाम्रो देशमा जुन छ नि हत्या, आतङ्क, अपहरण, अब पार्टी पार्टी जुझ्ने, पदको लागि अनेक सङ्घर्ष, एकले अर्कोलाई आरोप लाउनेदेखि लिएर देशमा विकृति फैलिएर देश एकदमै बिग्रियो. हाम्रो देश स्वर्ग जस्तो देश एउटा नर्क जस्तो बनिसक्यो. त्यही भएर अब हामी एउटा छुट्टै शक्ति आएर छुट्टै तरिकाले यो देश बनाऊँ. अब एउटा नयाँ शक्ति चाहियो, नयाँ तरिकाको शक्ति चाहियो, जसले देशलाई विकास गर्छ, देशले जसले देशलाई दुबाउँदैन भन्ने तरिकाको यो शब्दले मैले कोरेरै त्यसले कम्पोज गरेको छु. यसको अवधारणा चाहिँ कसरी ल्याउनु भयो? अवधारणा भन्नाले अब अहिले देखिया छ नि, अब सरकारले कर लिन्छ, त्यो कर अनुसारको फेसिलिटी छैन जनतालाई. ठिक छ, हामी दिन तयार छौँ, तर खै त न कर लिए अनुसार यहाँ न विकास भएको छ. एउटा चक्रपथ 8-10 किलोमिटरको बनाउँछ, 5-6 वर्ष लाउँछ 8-10 किलोमिटर. यो नेताहरूले यो नेपाल कहिले बनाउने? गफ त ठुल्ठुलो गर्छ यो नेताहरूले, तर देश त बनाउने होइन. एउटा पिस 8-10 किलोमिटर 5-6 वर्ष लाउँछ भने यो नेपालभरिको यतिका सडकहरू, पाती पौवा, पानी सानी, जस्तै अब मेलम्ची खानेपानी कति वर्ष भइसक्यो, अहिलेसम्म खुवाउनु सकेको छैन भने यस्ता नेताहरूको विरुद्धमा यस्तो विकृति ल्यायो, अब यस्तालाई हटाएर नयाँ शक्ति ल्याऊ, नयाँ तरिकाले अगाडि बढाउँ जनताले भनेर सन्देश दिने तरिकाले यो मैले कम्पोज तर शब्द कोरेको हो. तपाईँले अहिले वर्तमान परिस्थितिको समसामयिक विषयलाई यो गीतमा देखाउन खोज्नु भएको? हजुर हजुर, अवश्य हो. हजुर, भनिन्छ ओल्ड इज गोल्ड भनेर, तपाईँ धेरै पुरानो कलाकार सर्जक हुनुहुन्छ होइन, यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो? अब म रेडियो नेपालमा भन्दाखेरि चाहिँ म 41 सालमा फर्स्ट स्टेज लोकगीतमा पहिला फर्स्टमा पास गरेँ, त्यसपछि 2 वर्षपछि आधुनिकमा गरेँ, त्यसपछि रेडियोमा मैले 8 जति गीत गाएँ, लोकगीत सुरु गरेँ फर्स्टमा, त्यसपछि आधुनिकहरू गाएँ, त्यसपछि मलाई चान्स चाहिँ अब मैले गायनबाट सुरु गरेँ, तर मलाई चलचित्रमा साथीहरूले चाहिँ मैले एल्बम एउटा निकालेको चाहिँ वैश्य छ भन्ने, त्यसमा तपाईँले अब सङ्गीत गरिदिनु पऱ्यो भन्ने आयो चलचित्रमा.
मनै त हो भन्ने चलचित्रमा नवल खड्काजीको त्यसमा मैले सुरु गरेँ। त्यसपछि दागबत्ती भन्ने चलचित्र गरेँ, त्यसको मोहनी छ क्यारे तिम्रो बोलीमा भन्ने एउटा गीत एकदम हिट भयो। त्यसपछि मैले झन्डै 12 चलचित्र त्यो गीतको कारणले 12 चलचित्र एकैचोटि सङ्गीत गरेँ। त्यसपछि आफैले एउटा चलचित्र बाजी भन्ने चलचित्र आफैले निर्माण गरेँ आफ्नै लगानीमा। त्यसको सरक्क सरर सहयो सहयो भन्ने गीत अत्याधिक हिट भयो। त्यो गीतले चाहिँ मलाई विशेष गरी चिनायो दर्शकहरू श्रोताहरू माझ। भनेपछि सरर सरर सैया भन्ने गीत चाहिँ तपाईँको दर्शकहरूले चिनाएको गीत, कालो आँखा क्यारातो गाला छ भन्ने गीत। तपाईँले 1 दर्जनभन्दा बढी नेपाली चलचित्रमा सङ्गीत गरिसक्नु भएको छ होइन, म्युजिक भिडियो चाहिँ कति गर्नुभएको छ? म्युजिक भिडियो अहिले लगभग 60 जति पुग्यो होला, अहिले चाहिँ अब क्युमै छ अहिले चाहिँ। यो क्षेत्रमा निकै सङ्घर्ष गरेर तपाईँ टिकिरहनु भएको छ, नयाँले विस्थापित गर्ने कुरो के, जस्तै अहिले त नयाँ नयाँ ट्रेन्ड आएको छ नि त सङ्गीतको, के भन्नुहुन्छ? अब त्यो त टाइम हुन्छ, कहिले नयाँको कहिलेको पुरानो। जस्तै पहिला मेलोडी सङ्घहरूको मात्रै वर्चस्व थियो, त्यसपछि फेरि बिचमा लोकगीतको आयो, अझ त्योभन्दा पहिले एकचोटि पपको पनि आयो, फेरि यो पालै पालो आइरहन्छ गइरहन्छ। त्यो जुन अहिले जुन चलिरहेछ नि हो, त्यही धारमा गएर हामीले पनि अब बनाउनुपर्छ त्यस्ता गीत सङ्गीत, सबै समयअनुसार हामी पनि चल्नुपर्छ भन्ने मेरो मान्यता हो। हजुर, जस्तै यो म्युजिक भिडियोको कुरातिर हामी फर्काउँ, जस्तै यो म्युजिक भिडियोमा चाहिँ कसलाई रोल प्ले गराउनु भएको छ भन्नाले, यहाँको जस्तै गङ्गा जमुना बोर्डिङ स्कुल छ, यहाँको अमरकान्ति बोर्डिङ स्कुलहरू छन्, यहाँका स्थानीय यहाँ लेले तिलेश्वरका साथीभाइहरू हुनुहुन्छ, अनि विशेष गरी अब जुन हाम्रो शान्ति थापा र हाम्रो महेश लिम्बू, उहाँ दुईताले गाउनुभएको यो गीत हो, उहाँहरू आफैले प्ले गरिरहनु भएको छ यसमा। यसमा उहाँहरूलाई नै खेलाउनुको कारण के थियो, के भन्नु? किनभने उहाँ त स्वयं गायक पनि सिङ्गर पनि हुनुहुन्छ होइन, अरू पनि त खेलाउन सकिन्थ्यो नि होइन र? सकिन्थ्यो, तैपनि अब गायक गायकै नै भइदियो भने यस्तो गीतमा चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने एउटा, फेरि महेश भाइ भर्खर भाइरल पनि हुनुभएको छ, उहाँको अनुहार देखाउँदाखेरि सबैलाई प्लस पोइन्ट पनि हुन्छ, त्यो कारण पनि हो एउटा। यो गीतबाट कतिको आशावादी बन्नु हुँदैछ त? अहिले जति सुटिङको करिब आधा 50% सकिएको छ होइन, कतिको आशावादी बन्दै हुनुहुन्छ? अहिले यो राजनीतिक स्थिति र नेताहरूदेखि लिएर जनता र एकदम वाक्क भएका छन्। यो गीतहरू यस्तो सुन्नलाई चाहिँ जनताले मन पराइदिनुहुन्छ भने मलाई अवश्य के अरे विश्वास लागेको छ। तर यस्ता गीतहरू सुन्नलाई जति मजा आउँछ होइन, हेर्नलाई भन्दा सुन्नलाई बढी मजा आउँछ यो गीतमा होइन, तर अहिले जस्तो ट्रेन्ड चलेको छ नि भाइरल हुनेको, वा त भाइरल हुने पनि हुँदैन, तर यही गीत यस्तै राष्ट्रिय गीत नै रोज्ने कारण तपाईँको? अहिले मलाई पनि यो देशको यो परिस्थिति छ नि, मैले अघि नै पनि भनिसकेको छ भन्न चाहिँ, मलाई पनि दिक्कै लागेको छ, नेताहरू भयो, यो देशको स्थिति परिस्थिति भयो, हरेक चिज छ नि। यो विकास गर्यो भने पनि राजनीतिक दलहरूले त्यहाँ चन्दा उठाइदिने, हरेक दल जाने त्यहाँ, न काम गर्न दिन्छ, भाषण चाहिँ ठुल्ठुलो गर्छ, फेरि त्यसैका भातृ सङ्गठनहरू गएर चन्दा उठाइदिने, बिच बिचमा त्यो विकासलाई पनि रोकिदिने, अनि माथिदेखि लिएर तलसम्मलाई पैसा बुझाउनु पर्ने ठेकदारहरूले, अनि राम्रो काम नहुने, यस्तै यस्तै छ। यही कारणले पनि मैले यो शब्दलाई कोर्न अलिकति मलाई मन लागेर कोर्दिया हो। हस्, प्रतिक्रियालाई यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।